नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पाकाको अनुभव र युवाको योजनामा देशको राजनीति अगाडि बढेको भए परिस्थिति फरक र उत्तम हुने धेरैको आशा छ। तर सरकारको नेतृत्वमा होस् अथवा राजनीतिक दलको नेतृत्वमा हाली मुहाली वृद्धहरूकै छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी सबै दलमा युवाहरूको उल्लेखनीय सहभागिता भए पनि नेतृत्व र कार्यकारी भूमिकामा युवाहरू छैनन्। यी पार्टीहरूको औचित्य स्थापनामा युवाहरूकै महत्त्वपूर्ण भूमिका रहेको छ। व्यवस्था परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरूलाई कार्यकारी भूमिका दिइएन। युवा आफै अग्रसर नभएर वा अवसर नपाएर प्रश्न खडा भएको छ। देशभर कोरोना संक्रमण घटेसँगै अस्पतालहरूमा यति बेला गम्भीर बिरामीको संख्या घटेको छ। तर ढुक्क भइहाल्नुपर्ने अवस्था भने छैन। स्वास्थ्य मापदण्ड अपनाउनुमा हेलचक्राइ गर्दाको परिणामको तितो अनुभव जहिले पनि ताजै छ। कोरोना महामारी र निषेधाज्ञाले देशको अर्थतन्त्रलाई पनि तहस नहस बनाएको छ। देशमा भएको उद्योगहरूको उत्पादन घट्दा र लक्ष्य अनुसार कर सङ्कलन नहुँदा अर्थतन्त्र अन्योलमा छ। यो सँगसँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य सङ्ख्या 8 लाख पुग्दा युवाहरूको बाहुल्य नेतृत्व दावी गर्नेहरूमा भने वृद्ध मात्रै। नेताको पछाडि विभाजित देखिएको छ। पुरानो ग्रुपमा चाहिँ बढी भर पर्छ। विराटनगर महानगरपालिकाले कोरोना विरुद्धको खोपका लागि गुहार्यो। अन्तर्राष्ट्रिय दाता सङ्घ र प्रदेश सरकारले सहयोग नगरेको आरोप। लगातारको निषेधाज्ञाले उद्योगहरू मारमा। अधिकांश उद्योगहरूले गरे उत्पादन कटौती। अरबौंको लगानी जोखिममा। निषेधाज्ञा र लकडाउनका कारण सरकारको राजस्व असुली प्रभावित। जेठ मसान्तसम्ममा 3 खर्ब 60 अर्ब रुपैयाँ मात्रै कर सङ्कलन। र युरोकपमा साबिक विजेता पोर्चुगल र जर्मनी आम्ने सामने हुँदै। अर्को खेलमा स्पेन र पोल्यान्ड बीच प्रतिस्पर्धा हुने। हामी निरन्तर न्युजमा छौँ। जनता समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुरले आफ्ना पक्षका नेताहरू राखेर कार्यकारिणी समिति हेरफेर गरेका छन्। अध्यक्ष ठाकुरले आफू पक्षीय 16 जना कार्यकारिणी सदस्यहरू राखेर अर्का अध्यक्ष यादव पक्षका 16 जनालाई हटाएका छन्। ठाकुरले अध्यक्ष उपेन्द्र यादव सहित महेन्द्र राय यादव, गजाधर यादव, रमेश यादव, मृगेन्द्र सिंह यादव, राम नरेश यादव र नवल किशोर यादव लगायतलाई कार्यकारिणी समितिबाट हटाएका हुन्। त्यस्तै आफू पक्षीय खेलकुद मन्त्री इकबाल मिया, पर्यटन मन्त्री उमाशङ्कर अर्घरिया, श्रम मन्त्री विमल श्रीवास्तव, सन्तोष मेहता, सुरेन्द्र झा लगायतलाई कार्यकारिणीमा लगेका छन्। ठाकुरले कार्यकारिणी समिति हेरफेर गरेको सूचना आयोगमा पठाउने तयारी गरेका छन्। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा आफ्नो पक्षमा 30 भन्दा बढी कार्यकारिणी सदस्य रहेको यादव पक्षको दाबी छ। यादव पक्षले बहुमत कार्यकारिणी सदस्यको उपस्थितिमा अध्यक्ष ठाकुर सहितका 4 जनालाई कारबाही गरेका छन्। कार्यकारिणी समितिको बहुमत सदस्यहरूको हस्ताक्षर समेत यादवले निर्वाचन आयोगमा पठाइसकेका छन्। तर ठाकुरले भने यादवलाई कारबाही गरेको पत्र मात्रै पठाएका छन्। आज देशभर 2401 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,696 जनाको स्वाब परीक्षण गर्दा 2,401 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 7,010 जनाको PCR परीक्षण गर्दा 1,688 र 4,686 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जनामा संक्रमण देखिएको छ।
आज कोरोनाबाट 34 जनाको मृत्यु भएको छ। शुक्रबार 44 जनाको मृत्यु भएको थियो। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8675 पुगेको छ। पछिल्लो 24 घण्टामा 3660 जना निको भएका छन्। शुक्रबार 4020 जना निको भएका थिए। मेलम्चीमा अकस्मात बाढी आउनुको कारण खुलेको छ। यलम्बु गाउँपालिकाले मेलम्ची नदीमा बाढी आउनुको कारण जानकारी गराएको हो। शनिबार एक सूचना जारी गर्दै गाउँपालिकाले असार 1 गते साँझ 7:30 बजे मेलम्ची नदीमा आकस्मिक बाढी आउनुको कारण जानकारी गराएको छ। गाउँपालिकाले वडा नम्बर 1 स्थित सेमेसिदाङ हिमाल मुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोको कारण बाढी आएको जनाएको हो। विज्ञ डाक्टर रविनराज निरौलालाई उद्धृत गर्दै गाउँपालिकाले चौरको 25% भाग पहिरो गएकाले आकस्मिक बाढी आएको निष्कर्ष निकालेको छ। सूचनामा चौरको 75% मध्ये कति भागमा पहिरो जान सक्ने यकिन नभएको जानकारी दिँदै थप बाढी आउन सक्ने भएकाले उच्च सावधानी अपनाउन समेत अनुरोध गरिएको छ। तामाकोसी नदीमा पानीको बहाव स्थिर रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। चिनिया क्षेत्रमा पहिरो गएकाले बाढी आउन सक्ने सूचना निकालिए पनि नदीमा पानीको बहाव बढ्ने र घट्ने नभएको महाशाखाले जनाएको हो। अहिलेसम्म बाढी नआए पनि जोखिम भने कायमै रहेकाले सावधानी अपनाउन नदी आसपासका स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। यस्तै पहिरोले थुनिएको तामाकोसी नदीको सहायक रोङ्सी खोला खुलाउन चिनिया टोली परिचालन भएको छ। पहिरोले थुनिएको खोला ताल बनेर बसेको छ। ताल फुटाउन चिनिया टोली पुगे पनि कतिजना परिचालन गरिएको त्यो भने खुलाइएको छैन। रोङ्सी खोला सामान्य अवस्थामा आउन समय लाग्ने भएकाले जोखिम भने कायमै रहेको बताइएको छ। केही दिन यताको अविरल वर्षाका कारण म्याग्दीका विभिन्न ठाउँमा गएको बाढी पहिरो र नदी कटानले करिब 100 घर विस्थापित भएका छन् भने सदरमुकाम बेनीदेखि ग्रामीण क्षेत्र जोड्ने सडक र विद्युत अवरुद्ध हुँदा जनजीवन कष्टकर भएको छ। उता लमजुङमा बाढी पहिरोबाट मानवीय क्षति नभए पनि 19 घर बगाएको छ भने जिल्लाकै दोर्दी करिडोरमा रहेको विभिन्न जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ। एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका, अन्नपूर्ण, रघुगङ्गा, मालिका र मङ्गला गाउँपालिकामा बाढी पहिरोबाट विस्थापित बनेका करिब 100 घरका 365 जनालाई सुरक्षित स्थानमा सारिएको छ। विस्थापितहरू सामुदायिक विद्यालय र व्यक्तिहरूका घरहरूमा बसेका छन्। बस्ती संरक्षणका लागि बनाइएको तटबन्ध बगाएपछि सदरमुकाम बेनी बजार, मालिकाको केन्द्र दरबाङ, मङ्गलाको हाडेभिर, बेनीको सिङ्गा तातोपानी, अन्नपूर्णको भुरुङ तातोपानी र बेनीको बगरफाँट कटानको उच्च जोखिममा छन्। बाटोहरू बिना कुनै योजना, बिना कुनै सुरक्षा मापदण्ड, कुनै तपाईँको प्रोटेक्सनका कुराहरू नगरिकन र त्यसबाट निस्कने ढुङ्गा माटोहरू पनि जताततै फालिदिने गरेका कारणले गर्दा धेरै ठाउँमा बाढीहरू, त्यसरी रेलोहरू आउने कारणले गर्दाखेरि यो बेनी बजारदेखि सबै बस्तीहरूमा जोखिम बनायो। त्यस्तै लमजुङमा बाढी पहिरोबाट मानवीय क्षति नभए पनि भौतिक क्षति भने धेरै भएको छ। वर्षासँगै आएको बाढीले जिल्लाको दोर्दी गाउँपालिकाको 18 र मर्स्याङ्दी गाउँपालिकाको 1 घर गरी 19 घर बगाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले दिएको जानकारी अनुसार बेसी सहर नगरपालिकाका 15, दोर्दी गाउँपालिकाका 56, राइनास नगरपालिकाका 2, मध्य नेपाल नगरपालिकाका 1, कोहोला सोथर गाउँपालिकाका 5 गरी 79 घर बाढीको उच्च जोखिममा रहेका छन्। बाढीले दोर्दी करिडोरमा रहेको 27 मेगावाट क्षमताको दोर्दी खोला जलविद्युत आयोजना, 10 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनाको पावर हाउस र ड्याम साइटमा क्षति पुर्याएको छ। त्यस्तै दोर्दी करिडोरमै रहेको 25 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनाको बाँध क्षेत्र भत्काएको र
54 मेगावाट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजनाको ड्याम साइटमा क्षति पुर्याउनुका साथै निर्माण सामग्री समेत बगाएको दोर्दी गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर घलेले जानकारी दिए। म्याग्दीबाट साधन रामजाली र लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विपदका नाममा चन्दा सङ्कलन, राहत वा सहयोग सङ्कलन नगर्न आग्रह गरेको छ। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भएपछि विभिन्न ठाउँमा राहत सङ्कलनको कार्य भइरहेका बेला प्रशासनले यस्तो आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले शनिबार विज्ञप्ति जारी गर्दै विपदका नाममा चन्दा, राहत वा सहयोग सङ्कलन कार्य भइरहेको पाइएको भन्दै त्यसो नगर्न चेतावनी दिएको हो। अनुमति लिई वा नलिई विपदका नाममा चन्दा, राहत वा सहयोग सङ्कलन गर्ने कार्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 24 को 1 ख अनुसार कसुर हुने भन्दै त्यस्तो कार्य नगर्न र गरिएको पाइए जानकारी दिन पनि प्रशासनले आग्रह गरेको छ। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै जाँदा नेतृत्वको दावा गर्नेहरूको संख्या पनि बढ्दो छ। हालसम्म सङ्कलित क्रियाशील सदस्य अनुसार युवाहरूको संख्या बढी भए पनि मूल नेतृत्वमा दावा गर्नेहरूमा भने वृद्धहरूकै बाहुल्यता छ। के आगामी महाधिवेशनमा युवाहरूले दाबी गर्लान् त? एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा नेतृत्वको दौडधूप सुरु भइसकेको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले भदौ यही 16 देखि 19 गतेसम्म महाधिवेशनको तय गरेको छ। संविधानतः कांग्रेसको महाधिवेशन भदौभित्र नभए संवैधानिक सङ्कटमा फस्नेछ। त्यसबाट जोगिनका लागि कांग्रेसले केन्द्रीय समिति बैठकबाटै तल्लो तहदेखि केन्द्रीय महाधिवेशनसम्मको कार्यतालिका संशोधन गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार केन्द्रीय समितिमा प्राप्त 8 लाख क्रियाशील सदस्यहरूमा अधिकांश युवा छन्। कांग्रेस महाधिवेशन नजिकै गर्दा के पार्टीमा युवाहरूले नेतृत्व दावी गर्लान्? आम चासो छ। कांग्रेसका युवा नेताहरू नै पार्टीको अहिलेको महाधिवेशनबाटै युवा नेतृत्वमा स्थापित हुनेमा विश्वस्त देखिँदैनन्। परम्परागत रूपमा नेतृत्व लिने हाम्रो जुन तौर तरिका छ त्यो तरिका अथवा अहिलेको परिस्थिति चाहिँ गुटहरू बलियो भएको परिस्थिति छ। त्यसैले अहिले जसले नेतृत्व गरिरहेको छ त्यही नेतृत्व नै चाहिँ बलियो हुने, तलसम्म त्यो गुटको प्रभाव चाहिँ विस्तार भएको स्थिति भएको कारणले पनि दलहरूमा चाहिँ नेतृत्व परिवर्तन गर्ने कुरा स्वाभाविक भइरहेको छैन। अहिले कांग्रेस केन्द्रीय नेतृत्वमा 60 वर्षमाथिकै बाहुल्य छ। पार्टीको प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यमा भने युवा पुस्ताको उपस्थिति उल्लेख्य देखिएको छ। केन्द्रीय कार्यालयका अनुसार 8 लाख बढी क्रियाशील सदस्यमध्ये 18 देखि 40 वर्ष उमेर समूहका 33% छन्। सबभन्दा धेरै भने 41 देखि 60 वर्ष उमेर समूहका छन्। कुल क्रियाशील सदस्यको 37.86% 41 देखि 60 वर्ष उमेर समूहका छन्। तर मूल नेतृत्व दावी गर्ने भने वृद्धहरू नै छन्। कांग्रेसका युवा नेताहरूमै टुटफुट रहेकाले क्रियाशील सदस्य धेरै भए पनि युवाहरूले नेतृत्व लिने अवस्था देखिएको छैन। पहिले युवाहरू चाहिँ विचारभन्दा पनि नेताको पछाडि विभाजित देखिएको छ। पुरानो ग्रुपमा एउटा चाहिँ बढी भर परेको छ भने दोस्रो कुरो आफूमाथि कन्फिडेन्स कमी हो, आफूले गरेको योगदानमाथि अविश्वास हो, मुख्य कारण त्यही हो। हाल सभापतिका प्रमुख दावेदार रहेका सभापति शेरबहादुर देउबा 37 वर्ष लागेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल 78 वर्षमा हिँडिरहेका छन्। सभापतिको आकांक्षा राखेका शेखर कोइराला 70, प्रकाशमान सिंह 65, विमलेन्द्र निधि 64 पुगेका छन् भने हाल महामन्त्री रहेका शशाङ्क कोइराला 62 वर्षमा छन्। क्रियाशील सदस्यमा 18 देखि 60 वर्ष उमेर समूहका क्रियाशील सदस्यको संख्या 70% भन्दा माथि छ भने 61 देखि 75 वर्षसम्मका क्रियाशील सदस्यको संख्या 10% छ भने 75 वर्षभन्दा माथिको संख्या जम्मा 1% छ। कांग्रेसमा क्रियाशील सदस्यबाट निर्वाचन महाधिवेशन प्रतिनिधिले पार्टीको केन्द्रीय नेतृत्व चयन गर्छ। तर क्रियाशील सदस्यमा युवाको बाहुल्यता हुँदा पनि आसन्न महाधिवेशनमा पार्टी नेतृत्वमा चुनौती दिन युवा नेताहरू किन तयार देखिएका छैनन् त?
काङ्ग्रेसमा युवाहरूको बाहुल्य भए पनि मूल नेतृत्वमा युवाहरूले दावा गर्न नसक्दा तत्काल नेतृत्व परिवर्तनको सम्भावना देखिएको छैन। जबसम्म काङ्ग्रेसभित्र युवाहरू वृद्ध नेताहरूकै फेर समातेर आफूलाई सुरक्षित राख्न खोज्छन् तबसम्म काङ्ग्रेसमा युवा नेतृत्वको सम्भावना नरहने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। विराटनगर महानगरपालिकाले कोरोना विरुद्धको खोपका लागि केन्द्र र प्रदेश सरकारले सहयोग नगरेको भन्दै अन्तर्राष्ट्रिय दाता गुहार मागेको छ। अहिलेको अवस्थामा खोप एकमात्र विकल्प भएको र खोप अभावका कारण कोरोना नियन्त्रण गर्न नसकिएको भन्दै महानगरपालिकाले गैर सरकारी संस्था र दाताहरूसँग गुहार मागेको हो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले एक विज्ञप्ति जारी गर्दै यसअघि महानगरलाई सहयोग गरिरहेका दाता भगिनी सम्बन्ध भएका सहर तथा विदेशी नियोगहरूलाई खोप उपलब्ध गराइदिन अनुरोध गरेका छन्। साथै उनले महामारीको यस्तो अवस्थामा केन्द्र र प्रदेश सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा त्यो भूमिका निभाउन नसकेको र स्थानीय तहलाई पनि आवश्यक सहयोग नगरेको आरोप पनि लगाएका छन्। भगिनी सम्बन्ध कायम भएका चीनका वुहान सहर अमेरिकी सहयोगी संस्था USAID, जापानको जाइका तथा सिटिनेट DRI खोप उपलब्ध गराउन आग्रह गरेका छन्। यस्तै बेलायतको DAID, स्विट्जरल्यान्डको हेबिल्टास, कोरियाको काइका र सिटिनेट सचिवालय सियोल, भारत, जर्मनी लगायतका देशहरूका दूतावास मार्फत खोप सहयोग गर्न आग्रह गरिएको छ। कोरोना संक्रमणमा केही सुस्ताएसँगै आइसियु र भेन्टिलेटरमा पनि बिरामीको संख्या घट्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। गत हप्तासम्म संक्रमण घटे पनि अस्पतालका आइसियु र भेन्टिलेटरमा बिरामीको चाप यथावत थियो, तर अहिले बिरामीको चाप पनि घटेको छ। एक रिपोर्ट। जेठ 28 गते देशभरका कोभिड आइसियुमा 1189 जना उपचाररत थिए भने 366 जना भेन्टिलेटरमा। मन्त्रालयका अनुसार शनिबार 874 जना आइसियुमा र 258 जना कोरोना संक्रमित भेन्टिलेटरमा छन्। अहिले बिरामीको चाप 40% घटेको छ। जेठ 24 गते झण्डै 29% कोरोना संक्रमित रहेकोमा जेठ 28 गते घटेर झण्डै 23% मा झरेको देखिन्छ। एक साताको अवधिमा 10% संक्रमण घटेको देखिन्छ। हाल संक्रमण दर 19% मा झरेको छ। दोस्रो लहरको संक्रमण घटे पनि तेस्रो लहरको जोखिम रहेकाले सचेत रहन विज्ञको सुझाव छ। सानो कुराहरुमा पनि हामीले चाहिँ ध्यान दिएनौं। त्यो ध्यान नदिएको हुनाले अब त्यही अब फेरि हामीले दोहोर्याउने हो भने अब यो बेग्लै कुरा हो हैन। हामी अब लेसन फेरि पनि अनि हामी चाहिँ अब फेरि दोस्रो पटक पनि हामी चाहिँ कुनै पाठ नसिक्ने देशका नागरिक बन्नेछौँ होला अथवा सरकार बन्छौँ होला। संक्रमण क्रमशः घट्दै गएपछि देशभरका अस्पतालमा आइसियु र भेन्टिलेटरमा बिरामीको संख्या घट्दै गएको छ। संक्रमितको अत्याधिक चाप हुने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि आइसियु र भेन्टिलेटर खाली हुँदै गएका छन्। त्यस्तै संक्रमितको अत्याधिक चाप रहेको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, ट्रमा सेन्टर, पाटन अस्पतालमा शय्या खाली हुँदै गएको अस्पतालहरूले जनाएका छन्। कोरोनाका बिरामी घटेपछि नन कोभिड बिरामीको पनि उपचार गर्न थालिएको छ। पछिल्लो समय थपिएका अधिकांश संक्रमित होम आइसोलेसनमै छन्, जसले संक्रमित गम्भीर हुने दर पनि घट्दै गएको पुष्टि गर्छ। संक्रमण घटे पनि बढ्ने जोखिम कायमै रहेको विज्ञहरू बताउँछन्। त्यसैले जनस्वास्थ्यका मापदण्ड पालनामा हेल्थ चेकराई नगर्न उनीहरूको सुझाव छ। लामो समयको निषेधाज्ञाले देशका अधिकांश उद्योगहरूले उत्पादन कटौती गरेका छन्। कतिपय उद्योगहरू त पूर्ण रूपमा बन्द छन्, जसका कारण हजारौं मजदुरहरूले रोजगारी गुमाएका छन् भने उद्योगीहरूको अर्बौंको लगानी जोखिममा छ। एक रिपोर्ट। कोरोनाको दोस्रो लहरसँगै निषेधाज्ञाको कारण सुनसरी र मोरङ औद्योगिक करिडोरका ठूला उद्योगले आफ्नो उत्पादनमा 60% कटौती गरेका छन्। यस करिडोरमा 600 उद्योगहरू सञ्चालित छन्। निषेधाज्ञा लम्बिँदै जाँदा 40% उद्योगहरू बन्द भएका छन्। 10,000 करोड लगानीमा खोलिएका उद्योगहरू गत वर्षको कोरोना महामारीका कारण धरापमा परेका र 100 उद्योगहरू बन्द भएका थिए भने 15 देखि 20,000 करोड व्यापार घाटा भएको उद्योगीहरू बताउँछन्।
गत वर्षको लकडाउनमा थला परेका उद्योगहरू सञ्चालन हुन नपाउँदै पुनः दोस्रो लहरको निषेधाज्ञाका कारण उद्योगहरू बन्द हुँदा करिब 50% मजदुरहरू कटौती गरिएको छ। 20% त हेर्नुहोस् तपाईँको टोटल्ली सटडाउनै भइसक्यो, बन्द भइसकेका छन्। 80%मा पनि 50%का मात्रै उत्पादनहरू भएका छन्। ती उत्पादन भएका वस्तुहरू पनि आफ्ना ठाउँसम्म पुग्न नसकेर उत्पादन भएका वस्तुहरू बिक्री हुन नसकेका कारणले गर्दाखेरि आफूले स्टोरेज गर्न नसकिने पनि कारणले त्यसले गर्दाखेरि आफ्नो उत्पादन कटौती गर्दै हिँडिरहेको छ। सामान्य अवस्थामा यस करिडोरका उद्योगहरूले दैनिक 50 करोडको सामग्री उत्पादन गर्दै आएका थिए। यसरी उद्योगहरू बन्द हुँदा भन्सारको मासिक 35 करोड अन्तशुल्क, 11 करोड मूल्य अभिवृद्धि कर र 27 करोड आयकर पनि प्रभावित भएको छ। त्यस्तै वीरगञ्ज औद्योगिक करिडोर क्षेत्र पूर्ण रूपमा चलायमान हुन सकेको छैन। गत वर्ष पहिलो चरणको महामारीको क्रममा 6 महिनाभन्दा बढी थला परेका उद्योगहरू बिस्तारै सञ्चालनमा आउन लाग्दा दोस्रो चरणको महामारीले पुनः उद्योग सञ्चालन हुन सकेको छैन। महामारीको कारण मजदुरहरू काम गर्न नआउनु, उत्पादनले बजार नपाउनु जस्ता कारणले गर्दा मर्कामा परेको उद्योगीहरूको गुनासो छ। उता कास्की स्थित पोखरा औद्योगिक क्षेत्रमा रहेका 27 उद्योगहरू बन्द भएका छन्। जम्मा 86 वटा उद्योगहरू दर्ता रहेकोमा 77 वटा उद्योगहरू सञ्चालनमा रहेका छन्, जसमध्ये 50 वटा उद्योगहरू 40% रूपमा मात्र सञ्चालित रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। टोटलमा भन्दाखेरि 27 वटा उद्योगहरू बन्द छन्। सञ्चालनमा रहेका उद्योगहरूमध्ये चाहिँ धेरै जस्तो खाद्य उद्योग र यहाँ चाहिँ अर्को भनेको अक्सिजन प्लान्ट 2टा छ। तिनीहरू चाहिँ 24 घण्टा करिब सञ्चालनमा छन्। निजी क्षेत्रबाट 4 अर्बभन्दा बढी लगानी रहेको पोखरा औद्योगिक क्षेत्रमा 3000 भन्दा बढी मजदुरले प्रत्यक्ष रोजगारी पाएका छन्। हाल 86 वटा उद्योग तथा सहयोगी सङ्घ संस्थाहरू रहेकोमा 76 वटा उद्योगहरू सञ्चालनमा रहेकोले यो औद्योगिक क्षेत्र प्रदेशकै औद्योगिक हबको रूपमा रहेको छ। यस क्षेत्रले राज्यलाई वार्षिक करिब 50 करोडको राजस्व बुझाउँछ। औद्योगिक क्षेत्रको तर्फबाट करिब 7 करोड र उद्योगको तर्फबाट करिब 400 करोडको लगानी रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा पनि रूपन्देही सहित प्रदेशका सबै जिल्लाका व्यवसाय नराम्ररी प्रभावित भएका छन्। प्रदेश सरकारले सार्वजनिक गरेको प्रदेश वस्तुस्थिति विवरण अनुसार प्रदेशमा 900 भन्दा बढी उद्योग छन्। ती मध्ये 178 वटा विदेशी लगानीमा रहेका छन्। विदेशी लगानीमा 110 साना, 39 मझौला र 29 वटा ठूला उद्योग रहेका छन्। अहिलेको माहौल हेर्दाखेरि 1-2 महिनाको लागि त हामी नाफा भएसम्म उद्योगीहरूलाई नाफा भएसम्म मजदुरहरूले आफ्नो तलब पनि पाउँछ। तर 2 महिना 3 महिनाभन्दा बढी भयो भने उद्योगी पनि धारासरी भन्ने अवस्थामा मजदुरहरूले तलब पाउने स्थिति पनि छैन। लामो समयदेखिको निषेधाज्ञाले अरबौं रुपैयाँको लगानी जोखिममा छ। प्रदेशमा सबैभन्दा धेरै रूपन्देहीमा 320 वटा ठूला उद्योग छन्। त्यसपछि बाँकेमा 185 र कपिलवस्तुमा 110 ठूला उद्योगहरू छन्। त्यसैगरी दाङमा 78, बर्दियामा 65, नवलपरासीमा 53, अर्घाखाँचीमा 22, गुल्मीमा 8 वटा, प्युठानमा 3, रुकुम पूर्वमा 2, रोल्पामा 1 वटा मात्र उद्योग सञ्चालनमा रहेको छ। यस क्षेत्रका ठूला उद्योगमा मात्रै झण्डै 45,000ले रोजगारी पाएका छन्। तर निषेधाज्ञाका कारण उद्योगहरू बन्द हुँदा अधिकांश कामदार घर फर्किएका छन्। अन्य क्षेत्र जस्तै कोरोना महामारीको सङ्कट र निषेधाज्ञाले औद्योगिक क्षेत्रलाई पनि सङ्कटमा पारेको छ। न्युज 24 का लागि मोरङबाट तारा आचार्य, पर्साबाट हरिशङ्कर शर्मा, रूपन्देहीबाट शिव डुम्रे र कास्कीबाट राजेन्द्र अधिकारीको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोक, लमजुक, म्याग्दी लगायत स्थानमा बाढी पहिरोले वितण्डा मच्चाइरहँदा प्रदेश 2 मा भने यस्ता प्राकृतिक विपत्ति आउँदा कसरी सुरक्षित उद्धार गर्ने भनेर पूर्वाभ्यास गरिएको छ। सेना, जनपद तथा सशस्त्र प्रहरीको संयुक्त टोली उद्धार अभ्यासमा सहभागी भएको थियो। एक रिपोर्ट।
प्रदेश नम्बर 2 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा प्रदेश स्तरीय जल उत्पन्न प्रकोप संयुक्त उद्धार अभ्यास कार्यक्रम सम्पन्न भएको छ। सर्लाहीको बागमती नगरपालिका स्थित बागमती तालमा नेपाल आर्मी, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको टोलीले संयुक्त रूपमा बाढी तथा डुबान परेको बेला कसरी उद्धार गरिन्छ भनेर अभ्यास गरेका थिए। प्रदेश नम्बर 2 मा होचो भूभाग रहेकाले वर्षेनी बाढी तथा डुबानको जोखिम सहनु परेकाले यस वर्ष पनि त्यस्तै अवस्था आएमा स्थानीयको उद्धारका लागि पूर्व तयारीमा रहन 3वटै सुरक्षा निकायको सहभागितामा संयुक्त उद्धार अभ्यास गरिएको हो। होचो भूभाग भएको हुनाले कटान र डुबानको ठुलो समस्या हुन्छ र कटान र डुबानबाट प्रत्येक साल प्रदेश नम्बर 2 मा ठुलै चाहिँ जनधनको क्षति हामीले बेहोर्नु पर्ने स्थितिहरू हामीले महसुस गरेका छौँ। उद्धार अभ्यास कार्यक्रममा बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा परेको अवस्थामा कसरी उद्धार गर्ने, डुबेका शवहरू गोताखोरको सहायताले कसरी निकाल्ने, कुनै घर तथा टापुमा फँसेकालाई कसरी उद्धार गर्ने र सुरक्षित स्थानतर्फ लैजाने, घाइतेहरूको प्राथमिक उपचार तथा थप उपचारलाई कसरी चुस्त दुरुस्त पार्ने लगायतका अभ्यास गरिएको थियो। कठिन परिस्थितिमा र्याफ्ट फ्लिप हुन गएमा उद्धार गर्न गएका ती व्यक्तिहरू जो पीडित छन् उनीहरू पनि दुर्घटनामा पर्न सक्ने अवस्था हुन्छ। तसर्थ उद्धार कर्मीले उद्धार गर्दाका बखत उनीहरूले भनेका कुरा आम सर्वसाधारण चेतनशील नागरिकहरूले बुझिदिनुपर्छ। प्रदेश नम्बर 2 वर्षेनी बाढी तथा डुबानमा पर्ने गरेको छ। समयमै उद्धार नहुँदा बाढी पहिरोका कारण धेरैले ज्यान गुमाउने गरेका छन्। यदि त्यस्तो अवस्था आएमा तत्काल उद्धारमा कुनै पनि कमी नहोस् भनेर निरन्तर उद्धार अभ्यासहरू गरिरहेको आयोजकले जनाएको छ। उद्धार अभ्यास कार्यक्रममा प्रदेश नम्बर 2 का 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। सर्लाहीबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। मोरङ जिल्लामा बेपत्ता हुनेहरूको संख्या बढेको छ। आर्थिक वर्ष 2077-78 697 मानिस बेपत्ता भएको प्रहरीको तथ्याङ्क छ, जसमध्ये 341 महिला र 177 पुरुष भएका छन्। त्यसैगरी बालिका 135 र बालक 44 जना बेपत्ता भएको मोरङ प्रहरीले जनाएको छ। कोरोना महामारीका कारण पछिल्लो समय भएको निषेधाज्ञाको 2 महिनाको अवधिमा मोरङबाट 58 जना महिला, 35 जना पुरुष, 17 जना बालिका र 9 जना बालक बेपत्ता भएका छन्। वयस्क मानिस हराउँदा सम्पर्कमा आए पनि बालिकाहरू भने सम्पर्कमा नआउने प्रहरीको भनाइ छ। टाउको दुखाइको विषय चाहिँ बालबालिकाहरू भागेपछि अब जस्तै उमेर पुगेको वयस्कहरू भाग्नुहुन्छ भने उहाँहरू एटलिस्ट सम्पर्कमा त आइदिनुहुन्छ। मम्मी बुवाको म केटा रोजेर गएको हो, म आफ्नो तरिकाले बस्छु, मलाई नखोज्नु होला भनेर एटलिस्ट इन्फर्म त गराउनुहुन्छ। तर बालबालिकाको केसमा यस्तो हुन्छ कि उहाँहरू यहाँबाट भागिदिनुहुन्छ, पुग्दिनुहुन्छ इन्डिया। अब इन्डियाबाट हामीलाई फेरि त्यो मान्छे रिट्र्याक गरेर ल्याउनको लागि यति गाह्रो हुन्छ। पारिवारिक बेमेलका कारण बढी महिलाहरू बेपत्ता हुने गरेको प्रहरीको भनाइ छ। बेपत्ता भएका मध्ये 1 वर्षमा 280 जना फेला पारेर आफन्तको जिम्मा लगाइएको मोरङ प्रहरीले जनाएको छ। वर्षायाम सुरु भएसँगै कञ्चनपुर दोधारामा बसोबास गर्ने बादी समुदायमा चिन्ता थपिएको छ। एकातिर हावाहुरीले बसिरहेको टहरा नै उडाउला भन्ने चिन्ता, अर्कोतिर भने निषेधाज्ञाका कारण ज्याला मजदुरी गर्न नपाउँदा 2 छाक टार्न नपाएको पीडाले दोहोरो मारमा परेका छन् यो समुदाय। एक रिपोर्ट। त्रिपाल र मसिना काठका हाँगा ठड्याएर छाप्रो बनाइ बसेका बादी समुदायलाई ठुलो हावाहुरी आउँदा घर नै उडाउला भन्ने चिन्ता, वर्षायाममा कहाँ ओत लाग्न जाने भन्ने चिन्ताले सताएको छ। निषेधाज्ञाको कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने उनीहरूलाई अहिले भोकै बस्नुपर्ने बाध्यता छ। गाउँमा गएर मागेर दिँदा न काम पाइएको छ सर, अनि अब हामीले के खाने, हामी भोगैले त मर्ने टाइम भइसक्यो। हजुरहरूले अब कहीँ सरकारहरूले कहीँ हेरेपछि हामी गरिब गुरुदालाई मान्छेलाई अब यति सानो बालबच्चा छन्, हजुरहरूले हेर्ने हो के अरे जग्गा अब देख्नुहोस्। यस्तो जग्गा भएर अब जग्गा भएर के गर्ने, सिरिप यहाँनिर घरबास हालेर मात्र बसेका छौँ। यो मगैभरि अरूले लगाएका छन्। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 3 का बादी समुदायलाई बासको मात्रै समस्या छैन, उनीहरूलाई खानाको लागि 1 छाकको जोहो गर्न कि त गाउँभरि नै डुल्नुपर्छ कि त मजदुरीमा नै निस्कर्नु पर्ने भन्दा अरू विकल्प छैन।
परिवारको धेरै जसो जमिन सरकारको कब्जामा छ। हामी बाँधेको जात यो सङ्कटकालमा चाहिँ यहाँ हामीलाई मार्न काट्न लाग्यो। त्यसैलाई डरले गर्दाखेरि अहिले 12-13 वर्ष समेत हामी भागेर भारततिर गयौँ, होटलमा कामकाज गऱ्यौँ अनि त्यही गरी गऱ्यौँ र अब त्यहाँ जग्गा अब खुल्छ फारम भर्ने छ भन्दाखेरि हाम्रो जिमेनमा आयौँ। स्कुलले त्यो जिमेन राखेर रहेछ, स्कुलबाट वापिस आउला भन्दाखेरि यस्तै गरेर यहाँ घरबासमा त दिएछन्। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकामा 9वटा बादी परिवार रहेका छन्। 15 सालपछि स्वदेश आएका बादी परिवारलाई नगरपालिकाले हाल बस्नका लागि 1 कट्ठा जमिन, टेन्ट र नलका प्रदान गरेको छ। उनीहरूलाई बस्नको व्यवस्था पनि हामीहरूले गरेका छौँ। उनीहरूलाई टेन्ट दिएका छौँ र अब अर्को उनीहरूसँग बस्ने घर पनि छैन, खाने घाँस पनि छैन भन्ने जस्तो उनीहरू अन्यत्रबाट पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग भनेर या नगरपालिकाले पनि उहाँहरूलाई सहयोग गरेका छ। र अर्को कुरा उनीहरूको भवनको विषयमा पनि अहिले टेन्ट हालेरै बसेका छन्। त्यसलाई पनि हामी रेड क्रसबाट नगरपालिकाले कहाँबाट गरेर दिएका छौँ। सुदूरपश्चिम प्रदेश सरकारले हरेक वर्ष बादी समुदायको आय आर्जन वृद्धि गर्न र उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले करोडौँ बजेट विनियोजन गरे पनि बादीहरूको समस्या भने जस्ताको तस्तै छ। यसरी दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने निम्न वर्गका परिवारलाई निषेधाज्ञाको समयमा जीविकोपार्जनका लागि केही राहत वितरणको योजना ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। किसानले आफ्नो उत्पादनको यथोचित मूल्य पाउन भनेर सरकारले धानको पनि न्यूनतम मूल्य तोक्ने गर्छ। तर तपाईलाई अनौठो लाग्न सक्छ, बजारमा हरेक वस्तुको मूल्य बढेको बढै छ, तर बिचौलियाका कारण चितवनका किसानले पाउने धानको न्यूनतम समर्थन मूल्य करिब 14 वर्षमा क्विन्टलमा जम्मा 100 रुपैयाँले बढेको छ। एक रिपोर्ट। 2076 सालमा संघीय सरकारले मोटा धान प्रति क्विन्टल 2532 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 2673 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। तर चितवनको किसानले नसुकेको धान प्रति क्विन्टल 1500 र सुकेको धान 2200 रुपैयाँसम्ममा बेच्न बाध्य छन्। यता किसानबाट धान उठाउने व्यापारीले भने बजारको अवस्था हेरेर माग र आपूर्तिका आधारमा बजारले मूल्य निर्धारण गरेको दाबी गर्दछन्। 15-20 वर्षको भन्दा पनि 20 वर्षदेखिको भाउ त उतार चढाव भइरहन्छ। यो सबै इन्डियन धानले गर्दाखेरि बजारले गर्दा यस्तो भइरहेको छ। धान रोप्दा प्रति बिघा 7000 रुपैयाँसम्म खर्च हुने गर्दछ। कम्बाइन्ड हार्भेस्टरले काट्दा प्रति घण्टा 6000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। धान काट्दा र गोड्दाको खर्च, बिउ, औषधि, मल लगायतको खर्च पनि उठाउन नसकिने किसानको गुनासो छ। ऋण लाग्छ, त्यो खेती नै धानको खेती नै नगरेको नगर्ने जस्तो लागिसक्यो कि अब केही उठ्दैन। त्यो लगानी गरेको पनि नउठेछ, त्यो खेती किन गर्ने। गत वर्ष खेतैमा आएर धान बुक गर्नेले हरियो धानकै 2000 रुपैयाँ दिएका थिए र यसपालि हरियो धानको 1500 मात्र दिएको किसानको भनाइ छ। धान खेती गरेको चैते धान लगभग 12-13 वर्ष भइसक्यो र अहिलेसम्म धान हामीले लगाइन्छ र त्यसमा हामीले बेच्न जाँदाखेरि उचित मूल्य अब अहिलेसम्म किसानहरूले पाएको छैन। अब जहिले पनि जाँदाखेरि 1200, 1300, 1400, 1500, अहिले यसपालि बल्ल 1600सम्म पुगिएछ। चैते धान प्राय चिउरा उत्पादनमा प्रयोग हुने गर्दछ। यो धान वर्षे धान भन्दा बढी फल्ने गर्छ। यता कृषि ज्ञान केन्द्रमा पनि किसानले उचित मूल्य पाउन नसकेको गुनासो आउने गरेको स्वीकार्छन्। सर्ट टर्ममा यसलाई कटाउनु पर्ने र स्टोरेजमा राख्ने चाहिँ एउटा क्षमता किसानको नभएको कारण अथवा भनौँ हामीसँग त्यो चाहिँ पूर्वाधारहरू तयार नभइसकेको कारणले गर्दाखेरि हामी सर्ट टर्ममा जसले जतिमा अफर गर्छ अलिकति लो बार्गेनिङ पावरमा किसानको चाहिँ लो बार्गेनिङ पावरमा बिक्री वितरण भएको हामीले घटना देख्न पाएका छौँ। चितवनमा चैते धानको उत्पादन प्रति हेक्टर 4.4 मेट्रिक टन हुने गरेको ज्ञान केन्द्रको भनाइ छ। चितवनमा 7500 हेक्टर जमिनमा चैते धानको खेती हुने गरेको छ। यसको 70% हिस्सा पूर्वी चितवनको रत्ननगर, खैरहनी र राप्ती नगरपालिकामा छ।
बाँकी माडी नगरपालिका र भरतपुर नगरपालिकामा छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको साथमा केदार शर्माको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले वैशाख र जेठ महिनामा निषेधाज्ञा र लकडाउनका कारण राजस्वको लक्ष्य पूरा गर्न सकेन। मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, आयकर लक्ष्य भन्दा कम असुली भएको छ। सरकारले चालु आर्थिक वर्षमा भ्याट, अन्तशुल्क र आयकरतर्फ 4 खर्ब 50 अर्ब 31 करोड उठाउने लक्ष्य लिएको छ। एक रिपोर्ट। गत चैतसम्म राजस्वको लक्ष्य हासिल भए पनि वैशाख र जेठ महिनामा निषेधाज्ञा र लकडाउनको कारण राजस्व असुली प्रभावित बनेको हो। चालु आर्थिक वर्षमा आन्तरिक राजस्व विभागले भ्याट, अन्तशुल्क र आयकरतर्फ 4 खर्ब 50 अर्ब 31 करोड रुपैयाँ असुली गर्ने लक्ष्य लिएको थियो। तर जेठ मसान्तसम्ममा 3 खर्ब 60 अर्ब रुपैयाँ मात्रै कर सङ्कलन भएको छ। यो कर सङ्कलनको लक्ष्यको 80% मात्र हो। सरकारले आफ्नो लक्ष्य अनुरूप असार मसान्तसम्म करिब 1 खर्ब कर सङ्कलन गर्नुपर्ने हुन्छ। आन्तरिक करतर्फ आयकर, आन्तरिक मूल्य अभिवृद्धि कर, ब्याज दर, शिक्षा सेवा र स्वास्थ्य सेवा करको साथै कर्पोरेट बहाल करको लक्ष्य पूरा गर्न नसकेपछि अर्थ मन्त्रालयले करदातालाई सूचना जारी गरेको हो। वैशाख र जेठ महिनाको अन्तशुल्क र आयकर लक्ष्यभन्दा निकै कम असुली भएको छ। आन्तरिक राजस्व विभागका अनुसार जेठ मसान्तसम्म आयकर 1 खर्ब 55 अर्ब असुली भएको छ। यो लक्ष्यको 95% मात्र हो। त्यसैगरी अन्तशुल्क 74 अर्ब 69 करोड सङ्कलन भएको छ। यो पनि लक्ष्यको 82% मात्रै हो। अर्थतन्त्र चलायमान नभएकाले सरकारले लिएको राजस्वको लक्ष्य पूरा नहुने अर्थविदहरू बताउँछन्। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा पनि सरकारले लिएको राजस्वको लक्ष्य पूरा नहुने र खर्च व्यवस्थापनमा समेत जटिलता आउने अर्थविदको भनाइ छ। कोरोना महामारीले गर्दाखेरि यो जुन हाम्रो अर्थतन्त्र, विश्वकै अर्थतन्त्र हो, नेपालको अर्थतन्त्र पनि आक्रान्त भएको थियो। त्यसमा रिभाइभलको निमित्त रणनीतिहरू, रिभाइभलको निमित्त प्रयासहरू जति हुनुपर्ने त्यति नेपाल सरकारैबाट पनि आएको देखिएन। त्यसले गर्दाखेरि नेपालमा जस्तै अर्थव्यवस्था सङ्कुचन भयो, त्यस कारणले गर्दाखेरि निश्चित रूपमा त्यसको असर राजस्वमा पर्ने भएकोले राजस्व यसपालि घट्नेवाला छ। चुनावी सरकारले वितरणमुखी र लोकप्रिय कार्यक्रमहरू ल्याएको हुँदा सरकारको स्रोत व्यवस्थापनमा नै सङ्कट हुन सक्ने भएपछि यति बेला निषेधाज्ञा र लकडाउनको कारण समस्यामा परेका करदाताहरू थप समस्यामा पर्ने भएका छन्। चालु आर्थिक वर्षमा सरकारले लिएको राजस्वको लक्ष्य पूरा नहुनुको साथै वैदेशिक अनुदान, सहायता र ऋणमा पनि कमी आएपछि सरकार दबावमा देखिएको छ। सरकारलाई स्वास्थ्य सुरक्षा, खोप आयातको साथै चालु खर्च र सामाजिक सुरक्षा भत्तामा विनियोजन गरेको कर जोहो गर्न निकै हम्बे हुने देखिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स फर अल कमिसनले शनिबार ओलम्पिक डे मनाएको छ। सातोबाटो स्थित कमिटीको मुख्यालयमा शनिबार सम्पूर्ण सुरक्षा अपनाएर ओलम्पिक डे मनाइएको हो। ओलम्पिक डेको अवसरमा युवा तथा खेलकुद मन्त्री इकबाल मियाले नेपालको झण्डा झण्डोत्तोलन गरेका थिए भने ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको झण्डा झण्डोत्तोलन गरेका थिए। कार्यक्रममा मन्त्री मियाले नेपाली खेलकुद विकासका लागि सामूहिक प्रयास आवश्यक भएको र आफू नेपाली खेलकुदको विकासमा सबै प्रकारले सहयोग गर्न तयार रहेको बताएका थिए। के कसरी राम्ररी गर्न सकिन्छ, नीति निर्माणदेखि लिएर कार्यविधि बनाएर के सहयोगले यसलाई अझ राम्ररी बनाउन सकिन्छ, त्यसमा म चाहिँ एकदम तपाईहरुको साथमा छु र मेरो साथमा तपाईहरु चाहिँ हुनुस्, त्यसपछि चाहिँ राम्रो बनाउन सकिन्छ एक्लै। त्यस्तै ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले ओलम्पिक डेको आयोजनामा नेपाली खेलकुद र समग्र समाजमै भातृत्व र शान्ति बढ्ने विश्वास व्यक्त गरे। खेलकुद भन्दाखेरि हामी खेल्ने र कुद्ने अथवा खेलाडीहरूलाई मात्र बुझ्ने, मैदानमा उत्रेर खेल्ने खेलाडीहरूलाई मात्र बुझिने जुन खालको हाम्रो एउटा अवस्थाहरू थियो, त्यसबाट अब हामी अलिक फराकिलो हुनुपर्छ र ओलम्पिक भन्दाखेरि यसले समेटेका जुन क्षेत्रहरू छन्, यसले दिन खोजेका मानव समाजलाई दिन खोजेका जुन सन्देशहरू छन्,
विश्वलाई दिन खोजेका जुन सन्देशहरू छन् यो सन्देशलाई बोकेर हामीले पनि हाम्रो देशमा यो व्यापक बनाउँदै लैजानुपर्छ। त्यस्तै मन्त्री मिया र अध्यक्ष श्रेष्ठ बीच मैत्रीपूर्ण टेबल टेनिस पनि भएको थियो। नेपालमा सन् 2021 देखि प्रत्येक वर्ष ओलम्पिक डे मनाउँदै आइएको छ। भर्खरै प्राप्त समाचार अनुसार बाराको सिमरामा रहेको जगदम्बा स्टिलमा आगलागी भएको छ। फलाम गाल्ने भट्टीमा वेल्डिङ गर्ने क्रममा आगलागी भएको बताइएको छ। आगलागीबाट 4 जनाको मृत्यु भएको बताइएको छ, जसमध्ये 3 जनाको आगलागी स्थानमै र 1 जनाको उपचारको क्रममा अल्पाइन अस्पताल सिमरामा मृत्यु भएको जनाइएको छ। आगलागीबाट ठूलो क्षति भएको बताइएको छ र यसबारे थप विवरण भने आउन बाँकी रहेको छ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसङ्ग। संसारकै सबैभन्दा महँगो चिज के होला? हीरा, कोबाल्ट, प्लाटिनम वा अन्य कुनै? हो, यो संसारमा यति धेरै महँगो चिज पनि छ जसको तपाईलाई कल्पना गर्न समेत कठिन हुन्छ। जुन चिज यति दुर्लभ छ कि 1 ग्रामकै मूल्य 100औं खर्ब रुपैयाँ पर्छ। 1 ग्रामको झन्डै 500 खर्ब रुपैयाँ पर्ने संसारकै सबैभन्दा महँगो त्यो चिजको नाम हो एन्टिम्याटर अर्थात् प्रतिपदार्थ। यति धेरै महँगो वस्तुको प्रयोग भने अन्तरिक्षसँग सम्बन्धित कामका लागि गरिन्छ। अन्तरिक्ष यान तथा रकेटहरूमा प्रयोग गरिने इन्धनको उत्पादनमा यो प्रतिपदार्थको प्रयोग हुन्छ। एन्टिम्याटर यस्तो विशेष खालको वस्तु हो जुन पोजिट्रोन, एन्टिप्रोटोन तथा एन्टी न्युट्रोन मिलेर बनेको हुन्छ। एन्टिम्याटर विश्वको सबैभन्दा महँगो वस्तु रहेको पुष्टि नासाले गरिसकेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपाली कांग्रेसको क्रियाशील सदस्य संख्या 8 लाख पुग्दा युवाहरूको बाहुल्य नेतृत्व दावी गर्नेहरूमा भने वृद्ध मात्रै। नेताको कथाले विभाजित देखिएको छ। पुरानो ग्रुपमा चाहिँ बढी भर पर्छ। विराटनगर महानगरपालिकाले कोरोना विरुद्धको खोपका लागि गुहार्यो अन्तर्राष्ट्रिय दाता। संघ र प्रदेश सरकारले सहयोग नगरेको आरोप। लगातारको निषेधाज्ञाले उद्योगहरू मारमा। अधिकांश उद्योगहरूले गरे उत्पादन कटौती, अर्बौंको लगानी जोखिममा। निषेधाज्ञाका कारण सरकारको राजस्व असुली प्रभावित। जेठ मसान्तसम्ममा 3 खर्ब 60 अर्ब रुपैयाँ मात्रै कर सङ्कलन। र युरोकपमा साबिक विजेता पोर्चुगल र जर्मनी आम्ने सामने हुँदै अर्को खेलमा स्पेन र पोल्यान्ड बीच प्रतिस्पर्धा हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विपद पूर्वको तयारी र व्यवस्थापनमा सरकारको भूमिका कस्तो पाउनु भएको छ? प्रभावकारी छ भन्नेले तालीमा र प्रभावकारी छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।